भोजनको लागि खाद्यान्न सामग्रीहरू यो चाहिँ मानव सेवा आश्रममा रहेका सबैजना व्यक्तिहरू हुनुहुन्छ। यहाँ चाहिँ एकदमै जाडोको कारणले चाहिँ आगो तापिरहनु भएको छ है। जय मानव सेवा। खाना खाने क्रम जारी छ। यसरी खाना खाने क्रम जारी छ। नेपाल घर चितवन भई हाल रोजगारीको सिलसिलामा हङकङमा कार्यरत इन्द्र श्रेष्ठ र आमा ज्ञानुमया श्रेष्ठकी सुपुत्री समाजसेवी हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभागकी वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको जन्मदिनको अवसरमा बागलुङ बजारमा रहेको मानव सेवा आश्रममा 31,000 बराबरको खाद्यान्न सामग्री र मानव सेवा आश्रममा आश्रम लिएर बस्नुभएका 50 जना मानिसहरूलाई जाडोमा लगाउने न्यानो टुपी वितरण गर्नुभएको छ। यो कार्यक्रममा विशेष भूमिका निर्वाह गर्नुभएका हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभागका अध्यक्ष शैलेश मगर, रत्नबहादुर छेत्री, बाबुराम शर्मा, ज्ञान बहादुर नेपाली, रूपेश सुनार, दीपक नेपाली, कुलराज पौडेल, कृष्ण पौडेल साथै उपसमिति वैदेशिक विभागका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछौँ। कार्यक्रममा हाम्रो जैमिनी संस्थाका केन्द्रीय अध्यक्ष कृष्णबहादुर नेपाली, केन्द्रीय सचिव राम पौडेल, केन्द्रीय सदस्य अशोक रेग्मी, केन्द्रीय सदस्य कमल नेपाली, सदस्य रञ्जना विशी, सरितापुर लगायतका पदाधिकारीको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएको थियो। सम्पूर्णलाई दर्शन नमस्ते भन्न चाहन्छु। हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभागका वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको आज मिति 2078 पौष 14 गते शुभ जन्मदिन परेको हुँदा उहाँले यस बागलुङ बजारमा रहेको मानव सेवा आश्रममा रहेका विभिन्न अपाङ्ग, अशाक्त, वृद्ध सबैलाई चाहिँ एउटा भोजनको लागि खाद्यान्न सामग्रीहरू उतार्नु भएको छ हाम्रो साथीहरूले। र उहाँले यस्ता कामहरू बागलुङ बजारमा रहेको मानव सेवा आश्रममा आज मात्रै नभएर धेरै पटक गरिसक्नु भएको छ। र यो हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभाग सल्लाहकार वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको जुन एउटा शुभ जन्मदिनको अवसरमा यो खाद्यान्न सामग्रीहरू चाहिँ यहाँ हाम्रो साथीहरूले झारिसक्नु भएको छ। र यस्ता कामहरू आज मात्रै नभएर हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभागको सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको तर्फबाट आज मात्रै नभएर हिजोका दिनहरूमा पनि धेरै भइरहेका छन् र भइसकेका पनि छन् र हुने पनि छन्। र यस्ता ठाउँहरूमा यसरी चाहिँ सहयोग गर्दा यहाँको चाहिँ वातावरणमा यसरी चाहिँ बुझ्दा हैन तपाईको चाहिँ एकदमै यो क्षण यहाँ आएर तपाईहरु चाहिँ यसरी
घुलमिल गर्दाखेरि यहाँको आनन्द, यहाँको एउटा चाहिँ मन मस्तिष्क नै छुट्टै किसिमको हुने गर्छ है। बागलुङ बजारमा रहेको मानव सेवा आश्रममा एकदमै निस्वार्थ रूपले चाहिँ यो मानव सेवा आश्रममा जन्मदिनको अवसरमा धेरै कार्यक्रमहरू हाम्रो जैमिनी संस्थाको सहकार्यमा भइरहेका छन् र आउँदा दिनहरूमा पनि हुनेछन्। यो निकै यो हाम्रो चाहिँ पुस महिना एकदमै जाडोको चाहिँ अवस्था रहेको छ र यहाँ चाहिँ एकदमै क्याम्प फायर आगो तापिराख्नु भएको छ आमाहरूले है। यो चाहिँ मानव सेवा आश्रममा रहेका सबैजना व्यक्तिहरू हुनुहुन्छ। यहाँ चाहिँ एकदमै जाडोको कारणले चाहिँ आगो तापिरहनु भएको छ है। एकदमै व्यवस्थापन तरिकाले हेर्दाखेरि पनि एउटा छुट्टै आनन्द छ यहाँ चाहिँ है। बाबु यता हेर ल सबैजना आउनु चण्डिका आउनु। जय मानव सेवा। धेरै धेरै धन्यवाद आदरणीय सरहरूलाई। हामीले चाहिँ खाद्यान्न सौजन्य गर्नुभएको छ आश्रम परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ हाम्रो जैमिनी संस्थाबाट आउनुभएको छ केन्द्रीय अध्यक्ष हुनुहुन्छ कृष्ण बहादुर नेपालीज्यू, यसै गरी केन्द्रीय सचिव हुनुहुन्छ राम पौडेलज्यू, यसै गरी सदस्य हुनुहुन्छ सरिता पुन, यसै गरी सदस्य यसै संस्थाका सदस्य अशोक रेग्मीज्यू, यसै गरी कमल नेपालीज्यूको गरिमामय उपस्थिति भएको छ। सबैजनाले जोरदार तालीबाट स्वागत गरिदिनु गर्न चाहन्छु। त्यसै गरी हाम्रो सम्झना बढी लगायत हाम्रो बुवालाई चाहिँ अगाडि रहेको खदा र टिकाद्वारा पनि स्वागत गरिदिनु। जैमिनी टिमलाई सम्मान कार्यक्रम सँगसँगै अबको केही समयमा यस हाम्रो जैमिनी संस्थाको तर्फबाट सानो मन्तव्य व्यक्त गर्न जानु भइरहेको छ साथीहरू। यस हाम्रो जैमिनी संस्था को तर्फदेखि यहाँलाई हार्दिक नमस्कार। र हामीले आज यस जैमिनी संस्थाको केन्द्रीय कार्य समिति हाम्रो कृष्णेश्वरमा छ र हाम्रो वैदेशिक विभाग उक्त केन्द्रीय समितिको वैदेशिक विभाग को केन्द्रीय सल्लाहकार वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको आज जन्मदिनको यो पावन अवसरमा आज हामी यस मानव सेवा आश्रममा उपस्थित भइरहेका छौँ। यस मानव सेवा आश्रम परिवारप्रति आज हामीले हाम्रो वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको जन्मदिन मनाउने अवसर यस मानव सेवा आश्रममा चाहिँ हामीले पाइरहेका छौँ। यसको लागि यो सम्पूर्ण मानव सेवा आश्रम परिवारप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। र आज हामी
यस मानव सेवा आश्रममा जैमिनी संस्था को माध्यमबाट हामी यहाँ उपस्थित भइरहँदा हामीले भोजन लगायत विभिन्न लत्ता कपडाहरू आज यो मानव सेवा आश्रममा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले प्रदान गर्ने कार्यक्रम रहेको छ। म यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न चाहन्छु। आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यसै जैमिनी संस्थाको केन्द्रीय अध्यक्ष कृष्णबहादुर नेपालज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो जैमिनी संस्थाकै केन्द्रीय सदस्य कमल नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। हाम्रो जैमिनी नगरपालिका माओबस्ती हाम्रो जैमिनी संस्थाको सदस्य सरिता पुन ज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो जैमिनी संस्था यस मानव सेवा आश्रम परिवारलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु। र हामीले यस जैमिनी संस्था एउटा सामाजिक संस्था जहाँ दुखी गरिब अशक्त असहायहरूको सारथी बन्दै आइरहेको हामी गत वर्ष पनि हाम्रो वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको जन्मदिनको अवसरमा यही ठाउँमा हामीले कार्यक्रम गरेर हामी बिहानको भोजन चाहिँ गरेका थियौँ। त्यस्तै गरी आज पनि यहाँ हामी चाहिँ उपस्थित भइरहेका छौँ र यो अवसर प्रदान गर्ने मानव सेवा आश्रमप्रति हार्दिक धन्यवाद प्रकट गर्दै आफ्नो यस संस्थाको बारेमा थोरै भए पनि जानकारी गरिदिनको लागि हाम्रो केन्द्रीय अध्यक्ष कृष्णबहादुर नेपालज्यूलाई म अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण हाम्रो जैमिनी संस्था केन्द्रीय सदस्य कमल सर, केन्द्रीय सदस्य अशोक रेग्मी र केन्द्रीय सदस्य सरिता पुन, रञ्जना विसी लगायत उपस्थित सम्पूर्ण यस मानव सेवा आश्रममा जसरी आश्रम लिएर बस्नु भएको छ सम्पूर्णलाई एकमुष्ट रूपमा म हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। र विगतका दिनहरूमा जस्तै हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभाग के वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको आज पर्न गएको शुभ जन्मदिनको अवसर पारेर हामीले यस मानव सेवा आश्रममा प्रयोजक हाम्रो सङ्गीता श्रेष्ठज्यू हुनुहुन्छ भने सहप्रायोजक हाम्रो जैमिनी संस्थाले सहकार्य गर्दै आजको कार्यक्रम सुरु गरिसकेका छौँ र हाम्रो जैमिनी संस्था आजको यो दिनसम्म यस्तै सामाजिक कामहरू सामाजिक कार्यहरू गर्दै अगाडि बढिरहेको छ र जहाँ अशक्त असहाय एउटा चाहिँ निमुखा गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि हाम्रो जैमिनी संस्था सारथी बन्दै अगाडि बढिरहेको छ। यसमा हाम्रा जैमिनी संस्थालाई माया गर्ने शुभचिन्तकहरूलाई म यहाँबाट पनि सम्झन चाहन्छु र सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यहाँहरूको साथ सहयोग मायाले नै गर्दा हामीले यस्ता कार्यक्रमहरू, यस्ता कामहरू, यस्ता सहयोगहरू धेरै ठाउँमा गर्न पाइरहेका छौँ र आगामी दिनहरूमा पनि यस्तै कामहरू र यस्तै साथ सहयोगहरू आगामी दिनहरूमा पनि गर्न पाउने अपेक्षा गर्दछौँ र गरिरहनेछौँ। र हाम्रो जैमिनी संस्था एउटा निस्वार्थ भावनाले यस्तै गरिब दुखीहरूलाई सहयोग गर्दै र यस्तै साना ठुला सहयोगहरू गर्दै एउटा हाम्रो जैमिनी संस्था भनिरहँदाखेरि हाम्रो जैमिनी नगरपालिकामा मात्रै नभएर अन्य ठाउँहरूमा पनि अन्य नगरहरूमा पनि यस्ता सामाजिक कामहरू हामीले गरिरहेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। यो हाम्रो जैमिनी संस्था
एउटा चाहिँ निस्वार्थ रूपले एउटा बिना स्वार्थमा अगाडि बढिरहेको छ। यसमा चाहिँ तपाईँहरूको साथ सहयोगले नै गर्दाखेरि चाहिँ आज हाम्रो जैमिनी संस्था यसरी अगाडि लम्किरहेको छ, अगाडि पाइला राखिरहेको छ। र हामीले आजको दिनमा चाहिँ हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभागको वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको जन्मदिनमा यस्ता यो मानव सेवा आश्रमलाई चाहिँ मेरो मनबाट म उपस्थित त्यो ठाउँमा उपस्थित हुन नसके पनि जे होस् हाम्रो जैमिनी संस्था केन्द्रीय परिवारले चाहिँ सहकार्य गरेर यो कार्यक्रम गरिदिनुहोस्, गर्नुपर्छ भन्ने जुन अपेक्षा राखेर यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। र उपस्थित हुने सम्पूर्णलाई र यस यो कार्यक्रममा र यो प्रायोजन गर्नुभएकोमा सङ्गीता श्रेष्ठज्यूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यस्तै समस्यामा पर्नुभएका र समस्यामा डुब्नुभएका सम्पूर्ण गरिब तथा अशक्तहरूलाई सहयोग गर्नुहुनेछ। अझै पनि उहाँको चाहिँ यो आजको जन्मदिन साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै दुई शब्द म यहाँ टुङ्ग्न चाहन्छु। धन्यवाद। त्यसमा पनि सम्पूर्ण आमा बुवाहरूलाई सहभागिता हुनुहुनेछ भन्दै आजको यस हाम्रो वैदेशिक विभागको केन्द्रीय सल्लाहकार आदरणीय दिदी सङ्गीता श्रेष्ठज्यूको जन्मदिनको केक काटिदिनको लागि म केन्द्रीय अध्यक्ष किशोरबहादुर नेपालीज्यू र सदस्य सरिता कुमारज्यूलाई म अनुरोध गर्छु। सेवा आश्रममा रहनुभएका आमा बुवाहरूलाई हामीले टोपी वितरण गर्ने कार्यक्रम रहेको छ र त्यसमा सरिक भइदिनको लागि म सम्पूर्ण केन्द्रीय पदाधिकारी टिमहरूलाई म हार्दिक अनुरोध गर्छु। र त्यस्तै गरी हामीले यस कपडा लिनको लागि सहकार्य गरिदिनको लागि यस मानव सेवा आश्रममा रहनुभएका मेम्बरहरूलाई म अनुरोध गर्दछु। जय मानव सेवा, जय मानव सेवा, जय मानवता, जय हाम्रो जैमिनी संस्था। ल धेरै धेरै धन्यवाद आश्रम परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो जैमिनी संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू सो मच अल अफ यू। र यस न्यानो रक्त कपडा लिनुहुने सम्पूर्ण मानव सेवा आश्रमका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आजको यस हाम्रो जैमिनी संस्था वैदेशिक विभागको वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूको यस जन्मदिनको पावन अवसरमा यस मानव सेवा आश्रममा आएर जैमिनी संस्थाको सहकार्यमा उहाँको जन्मदिन मनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण मानव सेवा आश्रमको परिवारप्रति हार्दिक धन्यवाद अर्पण गर्दै आजको यस मानव सेवा आश्रममा यस जन्मदिन कार्यक्रम यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जैमिनी संस्था उपसमिति वैदेशिक विभागकी वरिष्ठ सल्लाहकार सङ्गीता श्रेष्ठज्यूलाई। र औपचारिक कार्यक्रम केक काट्ने कार्यक्रम र टोपी, यो जाडोको समयमा टोपी हस्तान्तरण गरिसकेपछि हामी चाहिँ भोजन कार्यक्रम बिहानको खाना खाने क्रममा चाहिँ सुरुवाती गरेका छौँ। खाइरहनु भएको छ। यो सेवा, यो सहयोग यसरी नै सधैँभरि यसरी नै गर्न पाइयोस् है। एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अहिले चाहिँ मानव सेवा आश्रममा हाम्रो जैमिनी संस्थाको सहकार्यको कार्यक्रममा खाना खाने कार्यक्रम जारी छ।
खाना खाने क्रम सुरुवात भएको छ। मौसमको कारणले गर्दाखेरि पनि अलिकति समय ढिला पनि भयो र सबैजना उपस्थित हुनुभएको छ। हाम्रो केन्द्रीय साथीहरू केही साथीहरू चाहिँ उपस्थित हुन सक्नु भएन शारीरिक अवस्थाका कारण, अनि आज मौसमले पनि धेरै च्यालेन्ज गरेको अवस्था छ। त्यो हुँदाखेरि पनि जे होस् कार्यक्रम राम्रो भएको छ। यसरी खाना खाने क्रम जारी छ। खाना लिइरहनु भएको छ, खाना खाइरहनु भएको छ। यहाँ आउँदा यसरी सहयोग गर्न पाउँदा यहाँको आनन्द, यो चाहिँ समय, यो अवस्था देखेर एकदमै छुट्टै आनन्द लाग्छ है। यसरी चाहिँ खाना खाइरहनु भएको छ। साथीहरू चाहिँ सबैजना यसरी सहयोग गरिरहनु भएको छ। साथीहरू, हामी चाहिँ अहिले भिडियो बन्द गरेकोमा छौँ। तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौँ। र यदि तपाईँहरू यसमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस हाम्रो जयमिनी टिमको तर्फबाट हाम्रो जयमिनी संस्था उपसमिति वैदेशिक विभागकी वरिष्ठ सल्लाहकार समाजसेवी सङ्गीता श्रेष्ठज्यूलाई जन्मदिनको लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु साथीहरू। आई विल सी यु इन द नेक्स्ट भिडियो। बाई।